गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति। श्रीकृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। सुखदेव स्वामी बताउनुहुन्छ, राजन, एक दिन शिवरात्रि को समय आयो। नन्द आदि गरेका गोपहरू अम्बिका वनमा जानुहुन्छ। त्यहाँ गएर अनेक प्रकारका उपचारहरूद्वारा भगवान पशुपतिनाथको सेवा गर्नुभयो। शङ्करजीको सरस्वती नदीका तटमा स्नान गरेर त्यहाँ बसेर त्यो अम्बिका वनमै रात्रि बिताउने यस्तो विचार गर्नुभयो। उहाँहरूले गाई दान गर्नुभयो, सोमदान, वस्त्रदान, मिठा मिठा अन्नहरू तयार गर्नुभयो, मिष्ठान्नहरू सबै ब्राह्मणहरूलाई दान गर्नुभयो। देवताहरूको पूजन सम्पन्न भयो। उपवास गरेर रात्रि त्यहीँ सरस्वती नदीका तटमा बसेका समयमा एउटा महान सर्प आयो, अजिङ्गर। नन्द बाबालाई त्यसले गोडामा तान्न थाल्यो। जब त्यो अजिङ्गरले तान्यो, नन्द बाबाले भगवानसँग भन्नुभयो, सर्पो माम ग्रसते तात प्रपन्नम परिमोचय। हे कन्हैया, कन्हैया, यो सर्पले मलाई निल्न आँट्यो, रक्षा गर। यो क्रन्दन सुने सारा गोपहरू उठे। उनीहरू सबैजना आगाका अगुल्टाले त्यो सर्पलाई हानेर मार्न खोज्थे, तर पनि कसैले सम्भव भएन, सकेनन्। छोडेन त्यो अजिङ्गरले नन्द बाबालाई। भगवान आउनुभयो, आएर त्यो चरणले एकपटक त्यसलाई प्रहार गर्नुभयो। भगवानका चरणको स्पर्श हुने बित्तिकै त्यो त अत्यन्तै सुन्दर एउटा विद्याधरका रूपले प्रकट भयो। सबै चकित भइरहेका छन्। भगवानले सोध्नुभयो, को भवान परया लक्ष्म्या रोचते अद्भुत दर्शन। त को थिस् आज यस्तो सुन्दर बनिस् त? फेरि के कारणले सर्प बनेको थिस्? त्यो मुक्त भएको सर्पले भन्यो, सुदर्शन नाम गरेको विद्याधर थिएँ म पहिले। मेरो अत्यन्तै सौन्दर्यले युक्त भएको शरीर, यति अभिमान थियो मेरो आफ्नो सौन्दर्यमा, घमण्ड थियो। एकचोटि विमानमा चढेर जाँदै थिएँ। अंगिरा गोत्रका ब्राह्मणहरू, ऋषिहरू यहाँ हुनुहुन्थ्यो। उहाँहरू अत्यन्तै कुरूप जस्ता देखिने, वृद्ध जस्ता देखिने। उहाँहरूलाई देखेर मैले खुब खिसी गरेँ, उपहास गरेँ। ऋषिहरूले कृपा गरेर मलाई श्राप दिनुभयो, हे दुष्ट, जा, सर्प बनी जा। म चरणमा परेर गिरेँ, रोएँ, कराएँ। फेरि उहाँहरूले भन्नुभयो, जति बेला भगवानको श्री कृष्ण अवतार हुन्छ, उहाँका चरणको स्पर्श भएपछि तेरो उद्धार हुनेछ। ऋषिले त्यस्तो आज्ञा दिनुभएको थियो। आज प्रभु त्यही दिन आएछ। म प्रतीक्षा गरेर बसिरहेको थिएँ। मैले त्यस्तो अपचार गरेको थिएँ, ऋषिहरूको अपमान गरेको थिएँ। आज हजुरका चरण स्पर्शद्वारा आज मेरो उद्धार भयो। प्रभु कृपा गरिबक्स्योस्। ब्रह्मदण्डात् विमुक्तोहम। ब्राह्मणले दिएको शापबाट पनि म आज मुक्त भएको छु। भगवानलाई परिक्रमा गर्यो उसले। भगवानले आज्ञा दिनुभयो, आफ्ना लोकतर्फ गयो यो सुदर्शन नाम गरेको विद्याधर। समय बित्दै गयो। एक दिन भगवान बलरामजीलाई साथमा लिएर गोपिनीहरूका साथमा सायंकाल वनमा विहार गर्दै हुनुहुन्थ्यो। अत्यन्तै सुन्दर श्रृङ्गार थियो दुवै भाइको। गान चलिरहेको छ, सुन्दर गीत गाइरहेका छन् सबैले। त्यसै समय एउटा यक्ष थियो, शङ्खचूड नाम गरेको कुबेरको अनुचर थियो। त्यो अत्यन्तै डरलाग्दो आयो। आएर त्यस गोष्ठीबाट गोपिनीहरूलाई हरण गरेर लिएर जान थाल्यो। सबै विलाप गरी गरी रुन्छन्, कराउँछन्। क्रोशन्तम कृष्ण रामेति, हे बलराम, हे कन्हैया, हे कन्हैया, हे कन्हैया। सबै रोइरहेका छन्। भगवानले भन्नुभयो, नडराओ, नडराओ, म छु साथमा।
अगाडि अगाडि त्यसले गोपिनीहरूलाई लिएर भाग्यो, पछाडि पछाडि भगवान् श्रीकृष्ण बलरामजीका साथ। तमन्व धावत गोविन्दो यत्र यत्र सधावती, जहाँ जहाँ जान्छ भगवान् उतै उतै जानुभयो। जाँदै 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 भगवान् नजिकै पुग्नुभयो। गएर एक मुक्का प्रहार गर्नुभएको त्यो शिरमा रगत छाड्दै छाड्दै डङ्ग लड्यो। त्यसका शिरमा एउटा मणि थियो, त्यो मणि लिएर आउनुभयो। आएर बलरामजीलाई दिनुभयो भगवान्ले, दाजु यो दुष्टलाई मारेर मैले लिएर आएँ यो मणि। गोपिनीहरू पनि प्रसन्न, यतातिर सारा गोपहरूले सुने उनीहरू पनि अत्यन्तै प्रसन्न भइरहेका छन्। भगवान्का यस्ता अनेकन मनोहारिणी लीलाहरू चलिरहेका छन् ब्रजमा। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन भगवान् जब वनमा गाई चराउनका निमित्त जानुहुन्थ्यो, भगवान् गएबाट भगवान् साँझन फर्केर नआउने बेलासम्म सारा गोपिनीहरू भगवान्का विरहमा भगवान्कै चरित्रको गान गरेर दिन बिताउनुहुन्थ्यो। कृष्णलीला प्रगायन्त्यो निन्युर दुःखेन बासरान्। त्यसरी नै त्यो विरहको जो अभाव हो, विरहले जुन प्रकारको ताप जन्माएको छ, त्यसलाई भगवान्कै चरित्रको गान गरेर पूर्ति गर्नुहुन्थ्यो गोपिनीहरू। समय बित्दै गयो। गोपिनीहरूले भगवान्का विषयमा गाउनु भएको यसलाई युगल गीत भनेर भागवतमा बताइन्छ। हाम्रो लोकभाषामा भन्ने भने दोहोरी भनिन्छ नि। एक पक्षबाट एउटा विषयको उत्थान हुन्छ अनि गीतै गीतमा अर्का पक्षले त्यसको जवाफ दिन्छन्, फेरि अर्काले अर्को विषय उठाउँछन्, अर्काले जवाफ दिने, यो दोहोरी गान जसलाई युगल गीत भनिन्छ। गोपिनीहरू दुई पङ्क्तिमा भएर बस्ने, मार्गमा निस्कने, भगवान् वनमा जानुभएको छ, भगवान् नआउन्जेलसम्म भगवान्कै गान गरेर बस्ने। एक पक्षका गोपिनीहरूले भन्नुभयो, सखी सुन सुन, वाम बाहु कृत वाम कपोलो बल्गित भ्रुरधरार्पित वेणुं कोमलाङ्गुलिभिराश्रित मार्गं गोप्य ईरयति यत्र मुकुन्दः। अरे अरे सखी हेर त यो नटनागर श्याम सुन्दर कस्तो छ यो। वाम बाहु कृत वाम कपोलः, आफ्ना बायाँ काँधतर्फ बायाँ गालो यसरी झुकाएको, अनि बम्सी बजाउनु पर्नेछ। अत्यन्तै चञ्चल आँखी भाउ नचाउँदै नचाउँदै सबैलाई हेरिरहेको छ। हेर त हेर। अनि आफ्ना त्यो लाल लाल अधरमा त्यो वेणु बम्सी राखेर कोमलाङ्गुलिभिः आश्रित मार्गम, आफ्ना अङ्गुलीहरू ती छिद्रमा, वंशीका छिद्रमा नचाउँदै नचाउँदै अत्यन्तै सुन्दर गान गरिरहेका छन्, सुन्दर तान छेडिरहेका छन्। हेर त हेर। अर्का पङ्क्तिबाट गोपिनीहरूले भन्न लागे, अरे सखी त्यति मात्र होइन, त्यो तानले के गरिरहेको छ, यहाँ ब्रजमा मात्र होइन, यो माथि आकाशमा विमानमा दौड्दै गरेका, आफ्ना पतिहरूका साथमा विहार गर्दै गरेका ती देवीहरू, ती देवाङ्गनाहरूको दशा हेर त कस्तो भइरहेको छ। व्योमयान वनिता सह सिद्धैः विस्मितास्तदुपधार्य सलज्जाः काममार्गण समर्पित चित्ताः कस्मलं ययुरपस्मृतनिव्यः। यो वंशीको नाद श्रवण गर्ने बित्तिकै उनीहरूलाई आफ्ना पति यहाँ छन् कि छैनन् त्यो पनि थाहा हुन्न। विमानमा बसेका ती देवीहरू अत्यन्तै पहिले त लज्जित हुन्छन्, हुँदाहुँदै मूर्छित जस्ता हुन्छन्, हुँदाहुँदै उनका शरीरबाट वस्त्रहरू तल झरिरहेका हुन्छन्, उनीहरूलाई थाहा हुन्न। यस्तो दशा भयो, हेर त हेर। अर्का गोपिनीहरूले फेरि पहिलो पङ्क्तिबाट भने, नै नै हेर हेर, श्याम सुन्दरको यो हँसाइ कस्तो छ भने यो एउटा हार जस्तो, हार हास। अनि उनका वक्षस्थलमा भएको यो श्रीवत्स चिन्ह छ नि, माउन ठुलो मेघका बिचमा भएको एउटा चम्किएको बिजुली, त्यो पनि स्थिर छ, स्थिर विद्युत, कहिले यता नहल्लिने, त्यस्तो लागिरहेको छ। हेर त हेर। सबैलाई बोलाइरहेका छन्, सबैलाई आवाहन गरिरहेका छन्, वेणु बजाएर सबैलाई कल्याण गरिरहेका छन् श्याम सुन्दरले। अर्की गोपिनले भने, केवल मनुष्यलाई मात्र होइन, हेर त यी पशुहरूको दशा कस्तो भइरहेको छ। यो वेणुको नाद सुनेर वृन्दसो ब्रजवृषा मृग गावो वेणुवाद्य हृतचेतसारात् दन्तदष्ट कवलाधृतकर्णा निद्रिता लिखित चित्रमिवासन। जसरी वेणुगीतका समयमा गोपिनीहरूले गाउनु भएको थियो, आज यसै गरी यहाँ युगल गीतमा पनि गाउँदै हुनुहुन्छ।
श्याम सुन्दरको यो वेणुको नाद सुनिसकेपछि झुन्ड झुन्ड बनेर यहाँका गोरुहरू गाईहरू जहाँ वंशी त्यतैतर्फ दौडिरहेका छन्। मानौ ती वंशीमा पनि तत्तत गाईका तिनै गोरुहरूका ती पशुहरूका नाम भरेर श्याम सुन्दरले गाइरहेका छन् कि क्या हो। हेर त सबै दौडिरहेका छन्। वेणु वाद्य हृत चेत स आरात्न। उनीहरूलाई घाँस चर्ने इच्छा हुन्छ, न पानी पिउन इच्छा हुन्छ। उनीहरूको हृदय त वेणुले तानिसकेको छ, सबै दौडिरहेका छन्। हेर त हेर, घाँस मुखमा लगाएकै गाईहरूले चपाउन बिर्सिरहेका छन्। दन्त दष्ट कबला धृतकर्णा, कान ठाडा ठाडा बनाएर त्यो वंशीको माधुरी पान गरिरहेका छन्। मानौ यी निदाएका हुन् कि जस्तो लागिरहेको छ, अथवा भित्तामा कोरेर बनाएका चित्र पो हुन् कि यिनीहरू झड जस्ता बनिरहेका छन्। हेर त कस्तो दशा भयो यिनीहरूको। अर्का गोपिनीहरूले यसै गरी बताउनुहुन्छ, आज यमुनाजीको भेग बन्द भइरहेको छ श्याम सुन्दरको वंशीको नाद सुनेर। त्यति मात्र होइन, यी वनका लताहरू, यी वृक्षहरू जसरी आत्मनि विष्णुम व्यञ्जयन्त्य, हृदयमा भगवानलाई देखे झैँ गरी भगवान श्रीकृष्णलाई अघिल्तिर पाएर व्यञ्जयन्त्य इव पुष्पफलाढ्याः, धेरै पुष्प फुलेर धेरै फलका साथमा श्रीकृष्णका चरणतर्फ झुकिरहेका जस्ता देखिरहेका छन्। प्रणत भार विटपा मधुधारा प्रेमरिष्ट तनव सश्री जुस्मा, यी मधुधाराहरू बगाइरहेका छन्, अत्यन्तै झुकिरहेका छन् श्याम सुन्दरका चरणतर्फ। हेर त यिनीहरूको स्थिति कस्तो भयो। श्याम सुन्दर अत्यन्तै सुन्दर स्वरूपका छन् है। दर्शनीय तिलको वनमाला धारण गरेका छन्, दिव्य सुगन्ध छ, तुलसी सबैले युक्त भएका यस्तो श्रृङ्गार गरेका त्यो वनमालामा भ्रमरहरूले गान गरिरहेका छन्, साथमा साथ मिलाइरहेका छन्। मानौ तिनीहरू गीत गाउँदैछन् भ्रमराहरू। श्याम सुन्दर वेणुमा तान छेडेर सङ्गीत भरिदिइरहनु भएको छ। कस्तो गुन्जित भएको छ श्री वृन्दावन। हेर त हेर, यो सुनेर कस्तो भइरहेको छ। यी सारस हाँस आदि गरेका यी तलाउमा यमुनाजीमा रहेका यी पक्षीहरूको दशा हेर त। मानव कोही योगीहरू मुनिहरू हृदयमा भगवानलाई सजाएर भगवत चिन्तन गरेर ध्यानस्थ भएर मौन धारण गर्दछन्। आज यी सारा पक्षीहरूको यही दशा भएको छ। श्याम सुन्दरको यो वेणुको नाद श्रवण गरिसकेपछि मानव यी सबै ध्यानस्थ भएका छन्। यी पक्षीहरू सबै मूर्छा परे जस्ता भएका छन्, सबै समाधिमा गए जस्ता भएका छन्। सरसी सारसहं सविहङ्गा चारु गीत हृत चेतसैत्य, हरिमुपासतते यत चित्ता हन्त मिलित दृशो धृत मौनाः। सबैका आँखा बन्द छन्, बाणी बन्द छन्, यी सबै समाधिमा गइसकेका छन्, मुनि जस्ता भइरहेका छन्। बडा सुन्दर गान गर्नुभयो युगल गीतद्वारा गोपिनीहरूले भन्नुभयो। अरे सके हेर त, अब त सायङ्काल हुन लागेको छ। अगाडि हेर त, ओ सारा ब्रह्मा आदिका देवताहरू सबै लाम बद्ध भएर बसेका छन् श्याम सुन्दरको दर्शनका निमित्त। सायङ्काल गाईहरूका पछाडि पछाडि वेणु बजाउँदै बजाउँदै आइरहेका छन्। हेर त हेर, सबैका हृदयमा अत्यन्तै उत्सव आइरहेको छ, हर्ष बनिरहेको छ। अर्का गोपिनीहरूले भने, अरे सखी, श्याम सुन्दरले हामीलाई छोडेर गएपछि हाम्रो विरह जो ताप थियो दिनभरको, अब उनी आए, अब हामीलाई हेर्दै हेर्दै आइरहेका छन्। हेर त हेर, दिनभरि ब्रजका गाईहरू अनि ब्रजका हामी गोपिनीहरू सबैका हृदयमा भएको जो ताप थियो नि, विरह ताप, अब यिनका दृष्टिले, यिनका दर्शनले त्यो सबै प्रकारको ताप शान्त भइरहेको छ। मुदित वक्त्र उपयाति दुरन्तम मोचयन ब्रजगवाम दिनतापम। यस्ता प्रकारले युगल गीत गाउनुभयो गोपिनीहरूले। साँझमा भगवान आउनुहुन्थ्यो, भगवान आइसकेपछि अनि यो गीत बन्द हुन्थ्यो, भगवानको प्रत्यक्ष दर्शन गर्नुहुन्थ्यो। यस्ता आनन्दका साथ दिन बिताइरहनु भएको छ। एवं ब्रजस्त्रियो राजन कृष्ण लीलानुगायती रे मिरे हस्सु तच्चित्तास्तन्मनस्का महोदयाः। मन भगवानलाई नै समर्पण गर्नुभएको छ, चित्त भगवानकै चरणमा समर्पित। त्यसरी त भाग्यमानी हुनुहुन्छ नि महोदयाः। यस्ता गोपिनीहरूका दिन यसरी बितिरहेका छन्। भगवान सायङ्काल ब्रजमा आउनुभयो, प्रवेश गर्नुभयो गोठमा। आनन्दको उत्सव मनाइएको छ।
यतातिर कंसका प्रेरणाले एउटा वृषभासुर नाम गरेको दैत्य आयो ब्रजमा। यसैको नाम हो अरिष्टासुर पनि। डरलाग्दो साँडेको रूप धारण गरेर आएको छ। जुरो पनि उत्तिकै अग्लो लामो, सिङ पनि त्यस्तै, पुच्छर उसै ठाडो बनायो। अलिअलि मलमूत्र गर्दै आयो, एकदम ब्रजलाई धकधक धकधक कमाउँदै कमाउँदै। यसरी साँडे करायो भने गोडाले यसो धुलो उडाउँछ अनि तन्किन्छ अनि हुङ्कार गर्छ नि, सिङले यसरी जमिन गर्छ। आज त्यसै गरी यो आयो। तम तीक्ष्णम श्रृङ्गम उद्वीक्ष्य गोप्यो गोपाश्च तत्र सुहु। यो डरलाग्दो साँडेलाई देखेर सबै थर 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 काँपिरहेका छन्। पशुहरू पनि डराएर भाग्न थाले। सबैले भने हे कृष्ण हे गोविन्द हे गोविन्द। भगवान्ले देख्नुभयो, सबै डराएका छन्। त्यो साँडेलाई देखेर भन्नुभयो, हे गोप हो, हे गोपी हो, तिमीहरू नडराओ नडराओ, अब म चाँडै यसको उपचार गर्छु। भगवान् नजिक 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 जानुभयो। एकदम सिङ टेढो बनाउँदै बनाउँदै आयो। भगवान्लाई अब यो सिङले प्रहार गर्न खोज्दैछ। भगवानतर्फ आएर सिङ प्रहार गर्दै थियो। भगवान्ले च्याप्पै दुवै हातले त्यसका सिङमा समाउनु भयो। समाएर भगवान्ले यसरी पछाडि धकेलिदिनु भएको थियो। 18 कदम पछाडि गएर डङ्ग लड्यो। भगवान् दौडिँदै जानुभयो, गएर उसका दुवै सिङ उखाल्नुभयो। त्यही सिङले प्रहार गर्दै गर्दै त्यस साँडेलाई समाप्त पारिदिनु भयो। सारा गोपहरू प्रसन्न छन्, आनन्दको वर्षा हुन लाग्यो। अरिष्टासुरलाई भगवान्ले यसरी उद्धार गर्नुभयो। यता नारदजी कंसका पास पुग्नुहुन्छ। नारदजीले गएर कंसलाई भन्नुभयो, महाराज हजुरलाई म आज एउटा रहस्यको कुरा बताउँछु, सुन्नुहोस्। यशोदाया सुताम कन्याम देवक्याः कृष्णमेव च रामम च रोहिणी पुत्रम वसुदेवेन बिभ्यता। हजुरकी हातबाट उडेर गएकी ती योगमाया थिइन् नि कन्या, ती देवकीकी छोरी होइनन्, ती त यशोदाकी छोरी हुन्। वसुदेव र देवकी यिनीहरूको पुत्र कृष्ण हो, नन्द भवनमा बढ्दैछ। अनि रोहिणीका गर्भबाट वसुदेवको एक पुत्र जन्मिएको छ, बलराम, त्यो पनि उहीँ छ। तिनीहरूकै हातबाट तपाईँको मृत्यु हुन्छ भनेर आकाशवाणीले भनेको छ है। नारदजीले यसरी जब पोल लगाइदिनु भयो, वसुदेवजीलाई मार्नका निमित्त तयार भयो कंस। नारदजीले रोक्नुभयो, मार्न हुन्न, तपाईँको मृत्यु त उनीबाट हुन्छ भनेको छ। वसुदेवलाई मारेर के पाउनुहुन्छ तपाईँले? रिसाएका कंसले वसुदेव र देवकीलाई पुनः जेलमा थुनिदियो। अब कारागारमा बन्दी बनाएर राखेको छ। महाराज उग्रसेनलाई त उसै समयबाट बन्दी बनाएकै थियो उसले। नारदजी त्यहाँबाट जानुभयो। यतातिर केसी नाम गरेको एउटा दैत्य थियो, उसलाई बोलाएर कंसले आज्ञा दियो, ए केसी जा ब्रजमा गएर त्यो बलराम र कृष्णलाई जसरी पनि मारेर आइज जा, आज्ञा दियो। केसी गयो घोडाको रूप धारण गरेर। यतातिर चाँडो र मुष्टिक अरू पनि मल्लयोद्धाहरू, मन्त्रीहरू, सचिवहरू, त्यसै गरी माउते सबैलाई बोलाएर कंसले आज्ञा दिँदै भन्छ, ए सुन कृष्ण र बलरामका हातबाट मेरो मृत्यु हुन्छ भनेर आकाशवाणीले भनेको छ। तिमीहरूले अब तयार गर है मल्लयुद्धका निमित्त। मञ्चः क्रियन्ताम विविधा, अलग अलग प्रकारका मञ्चहरू तयार गर, मल्लयुद्ध तयारी गर, नगरलाई सुसज्जित गर। हे माउते कुबलया फिडलाई तयार गरेर राख। अब यसै चतुर्दशीबाट धनुर्यागको प्रारम्भ गरिनेछ। यिनीहरूका हातबाट मेरो मृत्यु हुन्छ भनेको छ। तिमीहरू सबै तयार भएर बस। बलराम र कृष्णलाई हामीले मार्नुपर्छ। अक्रूरजीलाई पनि बोलायो कंसले र भन्यो, अक्रूरजी भो दानपते मह्यम क्रियताम मैत्रमादृतः नान्यस्त्वत्तो हिततमो विद्यते भोज वृष्णिषु। हे दानपते, हे अक्रूरजी, तपाईँभन्दा अर्को यदुवंशीमा मेरो प्यारो कोही छैन र मेरो हित चिताउनेवाला पनि कोही छैन। तपाईँले एउटा काम गरिदिनु पर्यो। जानुहोस् ब्रजमा गएर बलराम र कृष्णलाई लिएर आउनुहोस् यस रथमा। वसुदेव र देवकीका यिनीहरू सन्तान। आकाशवाणीले तिनैका हातबाट मेरो मृत्यु हुन्छ भनेको छ। जानुहोस्, मैले यहाँ यस्तो तयारी गरेको छु, कुबलया पीठबाट अथवा धनुषबाट अथवा मल्लयुद्धबाट, यिनीहरूबाट माउती इत्यादिबाट मार्ने। यदि कृष्ण र बलरामलाई यिनीहरूलाई मार्न सकेनन् भने म मेरै हातले पनि यिनीहरूलाई मार्छु। त्यस पछाडि वसुदेव आदि गरेका सबैलाई पनि म समाप्त पार्छु, किनभने शोक गर्दा गर्दै यिनीहरू मरिसकेका हुन्छन्। उग्रसेन जो राज्य लोभी मेरो पिता, उसलाई पनि मैले समाप्त पार्छु। ऊ शोक गर्दा गर्दै ऊ पनि
लगभग मरिसकेको हुन्छ। पृथ्वी अब कुनै प्रकारको शत्रु सेनाले रहित बनेकी हुन्छन्। त्यसकारणले निष्कण्टक यो मथुराको राज्य एक्लै भोग्छु, अक्रुरजी गएर तिनीहरूलाई लिएर आउनुहोस् आज्ञा दियो कंसले। अक्रुरजी सुनिरहनु भएको छ। अन्तिममा भन्नु, महाराज हर कोही व्यक्ति जन्मिन्छ, कसैलाई पनि मृत्यु प्यारो लाग्दैन। व्यक्तिलाई मर्न नपरे हुन्थ्यो जस्तै लाग्छ। हजुर पनि एउटा व्यक्ति हुनुहुन्छ, हजुरलाई पनि त्यस्तै लाग्यो, एउटा स्वाभाविकै हो। परन्तु व्यक्तिको इच्छा पुरा गर्ने भनेको देवताको हातमा छ, भगवानका हातमा छ। तपाईको कामना पुरा हुने नहुने यो सबै भगवानका हातमा छ है। सिद्धि सिद्धियो हो समम कुर्याद दैवम हि फलसाधनम, यति भन्नुभयो। अक्रुरजी गएर आफ्ना घरमा विश्राम गर्नुहुन्छ। यता केसी नाम गरेको दैत्य गयो ब्रजमा। जसरी त्यो डरलाग्दो साँडे गएको थियो, उसै गरी डरलाग्दो घोडाको रूप धारण गरेर गएको छ। विशाल नेत्रो विकटास्य कोटरो, आँखा पनि ठुल्ठुला छन्, मुख गुफा जस्तो, दाँत त्यस्तै, गला त्यत्रै ठुला। हेर्दाखेरि विशाल वर्षा हुन लागेको मेघको जस्तो कालो वर्ण छ। सारा डराइरहेका छन्, उग्र उग्र। त्यो घोडा गयो, घोडाले धकधक धकधक सारा पृथ्वीलाई कँपाइरहेको छ। भगवान सरासर सरासर जानुभयो। भगवानलाई पछाडिका 2 घोडा प्रहार गरेर मार्ने प्रयास गरेको थियो। केसीले 2टै घोडामा भगवानले समाउनु भयो। आकाशमा फन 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 घुमाएर यसरी फ्याँक्नु भएको थियो। 400 हात पर गएर बजारियो थियो। विशाल शरीर थियो। भगवान दौडिँदै त्यहाँ जानुभयो। फेरि त्यो जुरुक्क उठ्यो। उठेर भगवानलाई निल्नका निमित्त बनाएको थियो मुख। भगवानले आफ्नो हात मुक्का बनाएर उसका मुखमा प्रहार गर्नुभयो। भित्र लगेर भगवान त्यो हात बढाउँदै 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 जानुभयो। तातेको फलाम जस्तो तताउनु पनि भयो। बिचराले धारण गर्न सकेन। त्यो हात बढाएको बढाइ भगवानले लिएर जानुभयो। आँखा पल्टायो, मलमूत्र त्याग गरेर डङ्ग लड्यो त्यो केसी। आकाशमा मङ्गल बाजाहरू बजे, जय जयकार हुन लाग्यो। त्यो माथिबाट बजारिँदै एउटा जीर्ण जीर्ण बनिसकेको थियो। भगवानले यसरी हात प्रहार गर्दाखेरि एउटा ठुलो गलेको काँक्रालाई यसरी चिर्ने भनेको कस्तो हुन्छ, चिरा चिरा हुन्छ नि, पट पट फुट्छ। आज केसीको शरीर त्यस्तै भयो भनेर यहाँ बताउनुहुन्छ। सबै चिरा चिरा परिरहेको छ उसको। ओहो, सारा ब्रजवासीहरू प्रसन्न भए। सबैले भने कृष्ण कृष्ण प्रमेयात्मन योगेश जगदीश्वर वासुदेवाखिलावास सात्वताम प्रवर प्रभो। सबैले प्रशंसा गरे भगवानको। यतातिर नारदजी पनि आएर प्रशंसा गर्नुभयो। हे कृष्ण, हे अप्रमेय, हे सबैका अन्तर्यामी, हे योगेश, हे जगदीश्वर, हे वसुदेवनन्दन, जगत व्यापिन, हे प्रभो, हजुरलाई बार बार वन्दना छ। हजुर जगतका कारण हुनुहुन्छ। पृथ्वीको भार हरण गर्नका निमित्त हजुर आउनुभएको हो। अब त्यो समय आयो। हजुरले केसी नाम गरेका यस दुष्टलाई समाप्त पार्नुभयो। साह्रै राम्रो काम भयो। तर मैले त यस्तो देखिरहेको छु प्रभु, चाँडो र मुष्टिक मल्ल आदि गरेका मल्लयोद्धाहरू सहित, त्यो हात्ती माउती सहित आजका 2 दिन पछाडि त्यो भोजपति कंसको मृत्यु हजुरका हातबाट मैले देखिरहेको छु। चाणूरम मुष्टिकम चैव मल्लान अन्यांश्च हस्तिनम कंसन च निहतम द्रक्षे परसो हनिते विभो। नारदजीले के भन्नुभएको भगवानले बुझ्नुभयो। सङ्केत यति नै हो। अब बेला आएछ थाहा पाउनुभयो। मुसु मुसु हाँस्नुभयो। नारदजी यता जानुभयो। भगवानको प्रशंसा गर्दै गर्दै अगाडिका चरित्रहरूको पनि सङ्केत गर्दै गर्दै नारदजी त्यहाँ जानुभयो। यतातिर भगवान एक दिन वनमा गाई चराउनका लागि जानुभएको थियो। व्योमासुर नाम गरेको एउटा दैत्य आयो। गोपको वेश धारण गरेर खेल खेल्ने एउटा शर्त थियो। खेल प्रारम्भ भयो। कोही चोर बन्ने, कोही त्यहाँका पशु बन्ने, भेडा बाख्रा बन्ने, अनि त्यसलाई चोरेर अर्काले लिएर जानुपर्ने क्रम अगाडि बढ्दै थियो। व्योमासुरले ती बालकहरूलाई चोर्दै त लिएर गयो। यसो खेलको चोर मात्रै होइन, ऊ त झनै झनै धेरै टाढा लिएर गएर कहाँ लगेर ऊ फ्याँक्छ, फेरि आउँछ। लगेर सक्न लाग्यो उसले त। 4-5 मात्रै बालकहरू छन्। भगवानले त्यसको रहस्य थाहा पाउनुभयो। अब भगवानलाई चोर्ने बेला भएको थियो। उसले पिठीमा लिएर जाँदै थियो। भगवानले उसका गला दबाउनुभयो। विशाल स्वरूपमा आयो। छटपटायो छटपटायो। भगवानले छोड्दै छोड्नु भएन। सास फेर्न गाह्रो भयो। डङ्ग लड्यो, समाप्त भयो। भीमासुरलाई पनि भगवानले उद्धार गर्नुभयो।
अब जुन दिन आज्ञा गरेको थियो कंसले त्यस दिन रात्रिमा अक्रूरजी शयन गर्नुहुन्छ, बिहान उठ्नुहुन्छ, उठेर स्नान सन्ध्या तिलक इत्यादि लगाइसकेर रथ तयार गर्नुभयो, घोडा तयार छन्, रथमा बस्नुभयो, मन भगवानमा छ। अब कंसले कहिल्यै पनि भगवानको दर्शन गर्ने अवसर दिएको थिएन, आज अक्रूरजी दर्शन गर्ने सौभाग्य मिल्यो भनेर गदगद हुनुहुन्छ। बिहान सूर्योदय भएका समयमा मथुराबाट श्री वृन्दावन प्रस्थान गर्नुभएको, बिहान सूर्योदयबाट रथ सुरु गर्नुभएको, परन्तु मग्न हुनुहुन्छ, ती घोडाहरू धपाउन बिर्सिनुभयो। घोडा आफ्नै सुरमा ती घाँस चर्दै चर्दै बिस्तारै बिस्तारै गइरहेका छन्। अक्रूरजी मस्त हुनुहुन्छ भगवत चिन्तनमा, मनमा नै भन्नुहुन्छ, किम मया चरितं भद्रं किम तप्तं परमं तपः किम बाथाप्यर्हते दत्तं यद्रक्षाम्यद्य केशवम्। मैले के त्यस्तो शुभ कर्म गरेको रहेछु, के त्यस्तो तपस्या गरेको रहेछु, अघि त्यस्तो के साधना गरेको रहेछु, आज मैले मेरा प्रभु श्री केशवको दर्शन गर्न पाएँ। यो त अत्यन्तै दुर्लभ समय मलाई मिलेको छ भगवानको दर्शन पाउनु, त्यसमा पनि यस्तो जन्ममा। ओहो, कंसले पनि ममाथि ठुलै कृपा गरेको छ आज, किनभने भगवानको दर्शनको अवसर मिलायो। आज नै मेरा सारा अमङ्गलहरू नाश भएका छन्, मेरै जन्म सफल भएको छ। जुन चरणलाई बडे बडे योगीहरूले ध्यान गर्दछन्, बडे बडे भक्तहरू झुक्छन्, देवताहरू विनम्र भएर जुन चरणमा झुक्दछन्, त्यस्ता प्रभुका चरणमा मैले साष्टाङ्ग दण्डवत गर्नेछु। भगवानको त्यस्तो सुन्दर शुकपोल, सुन्दर त्यो गाला नासिका, मन्द मुस्कुराहट, भगवानका कमल जस्ता नेत्र, भगवान किरीट कुण्डलले युक्त हुनुभएको त्यस्ता प्रभुको सुन्दर श्री विग्रहको मैले दर्शन गर्नेछु। किनभने यी सारा शुभ जानवरहरूले मलाई दायाँ परिक्रमा गरिरहेका छन्, यिनीहरू सबैले सङ्केत गरिरहेका छन्, अवश्य पनि मैले भगवानको दर्शन पाउनेछु। भगवानकै स्वरूपको चिन्तन गर्दै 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 जाँदै हुन्छ, घोडा आफ्नै सुरले चर्दै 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 गइरहेका छन्। मनमा नै भन्नुहुन्छ, न तस्य कश्चित् दैतः सुरित्तमो न चा प्रियो द्वेष्य उपेक्ष एव वा तथापि भक्तान् भजते यथा तथा सुरद्रुमो यद्वदुपाश्रितोऽर्थदः। भगवानका लागि कोही न प्यारो, न कोही भगवानले उपेक्षा गर्नुपर्ने, कोही भगवानको न शत्रु न कोही मित्र, परन्तु तथापि भक्तान् भजते यथा तथा। भक्तले जस्तो भाव प्रकट गर्दछन्, जुन जुन भाव भगवानमा राख्छन् उसलाई त्यस्तै त्यस्तै प्रकारको फल भगवान प्रदान गरिबक्सन्छ। आज त्यस्ता प्रभुको मैले दर्शन गर्न पाएँ, पाउने भएँ, जाँदै हुनुहुन्छ। सूर्यास्त हुने हुने समय भएपछि पुग्नुभयो नन्द भवनका अघिल्तिर, श्री वृन्दावन पुग्नुभयो। भगवानका ती चरण चिन्हहरू ती ब्रजरजमा, ब्रजका धुलामा देख्नुभयो। स्वस्तिक, त्रिकोण, बिन्दु आदि गरेका, कमल आदि गरेका चिन्हहरूले चिन्हित त्यो ब्रजभूमिलाई देखेर गदगद हुनुभयो। रथबाट उत्रिनुभयो, दौड्दै दौड्दै गएर मेरा प्रभुको चरणरज ओहो ओहो भन्दै भन्दै त्यो ब्रजरजमा लुटुपुट गर्नुहुन्छ। शरीरभरि त्यो ब्रजको धुलो लपेट्नुभयो, त्यहीँ लुटपुट गर्नुभयो केही बेरसम्म, हर्षका आँसु बगाउनु भएको छ। आज पनि कतिपय भक्तहरू हुनुहुन्छ हेर्नु, ब्रजभूमिको त्यो माटोलाई, त्यो भगवानका चरण रजलाई आफ्ना शरीरमा लेपन गरेर बस्ने त्यस्ता साधकहरू आज पनि मिल्नुहुन्छ। अक्रूरजीले त्यसै गर्नुभयो। जो वृन्दावन जानुभएको छ, मथुरा र वृन्दावनको दूरी जसले थाहा पाउनु भएको छ, पैदल यात्रा गर्ने भने पनि अलि लामो दिन छ भने बिहानदेखि बेलुकासम्म आरामसँग सबै अनुभव गर्दै जाँदा आउँदा 3 पटक आउने जाने गर्न सकिन्छ। त्यति सामान्य दूरीलाई बिहानदेखि बेलुका लाग्यो। यसको तात्पर्य के हो? उहाँ भगवानको अनुभवमा मस्त रहनुभयो, घोडाहरू भने आफ्नै मस्तीमा रहे, चर्दै चर्दै। त्यस पछाडि यसो जाँदै हुनुहुन्थ्यो, अगाडि जाँदा भगवान गौशालामा हुनुहुन्छ, बलरामजी पनि हुनुहुन्छ। भगवानले पीताम्बर लगाउनु भएको छ, बलरामजीले नीलाम्बर लगाउनु भएको छ। गौशालामा भगवान र बलरामजीलाई देखेर तत्कालै रथबाट दौड्दै दौड्दै जानुभयो। पपात चरणोपान्ते दण्डवद राम कृष्णयोः। बलरामजी र भगवानका चरणमा गिर्नुभयो। भगवानले एकतिरबाट, बलरामजीले एकतिरबाट अक्रूरजीलाई उठाउनुहुन्छ, गाढा आलिङ्गन गर्नुहुन्छ,
हर्षको सीमा छैन। यति समय पछाडि आज दर्शन भएको छ। अघि दुवैले हात समात्दै समात्दै लिएर जानुभयो भवनभित्र। अक्रुरजीलाई आसन दिनुभएको छ। भगवान् स्वयं अक्रुरजीका चरण प्रक्षालन गर्न प्रारम्भ गर्नुभयो। प्रक्षाल्य विधिवत पादौ मधुपरकार हणमाहरत। त्यो चरण धुनुभयो भगवान्ले स्वयं अक्रुरजीको। जगदीश्वर हुनुहुन्छ भगवान्। भगवान्लाई कोही आवश्यकता होइन। यहाँ केवल शिष्टाचार देखाउँदै हुन्छ। यस्ता महाभागवत, यस्ता परम वैष्णव, यस्ता भक्तका चरण रजको कति महत्त्व छ, चरण जलको कति महत्त्व छ, यो देखाउनका निमित्तै भगवान्ले आज यो काम गर्नुभयो। त्यो जल आफूले स्वीकार गर्नुहुन्छ, अरूलाई दिनुहुन्छ। अर्घ्यपाद्य आचमन धूपदीप नैवेद्य आदि सबै प्रकारका उपचारद्वारा अक्रुरजीको यथोचित सेवा सम्पन्न गर्नुभयो। नन्द बाबासँग वार्ता भयो। नन्द बाबाले सोध्नुभयो, कंस बाँचुन्जेलसम्म हजुरहरू कसरी रहनु भएको छ मथुरामा? कति कष्ट भएको होला अघि? ओहो, आफ्नै आँखा अगाडि वसुदेव देवकीले आफ्ना 6 बालकहरूलाई मारेको हेर्नु पर्यो। दुष्टले मार्दै गयो। त्यस्ता वसुदेवजीका विषयमा के कुशलताका प्रश्न गर्नु र? यो दुष्ट बाँचुन्जेलसम्म अघि यो घटना सम्झन पनि सकिँदैन। परन्तु वसुदेवजी ज्ञानी हुनुहुन्थ्यो र सही रहनु भएको छ अक्रुरजी। नन्दबाबाले आँखाबाट आँसु बगाउँदै सोध्नुभयो धेरै कुरा। त्यस पछाडि भोजन सम्पन्न भयो। आफ्ना कक्षमा जाने क्रम भयो। अक्रुरजी पलङमा बस्नुभएको छ। अनेक प्रकारका मनोभावहरू बढिरहेका छन्। उहाँलाई लाग्यो कि जगदीश्वर भगवान् सर्वेश्वरको दर्शन गरिसकेपछि मेरो मनोरथ अब पूर्ण भएको छ। लेभे मनोरथान सर्वान पथियान सचकारः। बाटोमा जे सम्झेर आउनुभएको थियो आज भगवत दर्शनले सबै नै पूर्ण भएको छ। किनभने भगवान् प्रसन्न भइसकेपछि, लक्ष्मीपति नै प्रसन्न भइसकेपछि जगतमा के चिज चाहिँ नपाउने हुन्छ र अघि? त्यसो हुनाले भगवान्का भक्तले कुनै पनि कर्म गर्दा एउटै लक्ष्य राखेका हुन्छन्, भगवन् मुखोल्लासार्थम भगवत प्रीत्यर्थम। भगवान्लाई प्रसन्नता मिलोस् यो कर्मले, अरू मलाई कुनै प्रकारको कामना छैन, यही नै चाहने हो भगवान्का भक्तले। आज त्यही स्थिति भयो। अक्रुरजीको अत्यन्त गदगद हुनुहुन्छ। विश्रामको समय हुन लागेको थियो। भगवान् जानुभयो, गएर अक्रुरजीका चरण दबाइरहनु भएको छ, सेवा गर्दै हुनुहुन्छ। बिस्तारै बिस्तारै भगवान्ले सोध्नुभयो, काका हजुरको स्वागत छ यहाँ, हजुरको कल्याण होस्। अनि मथुरामा सबैको समाचार के छ? हुन त त्यो दुष्ट, यो कुलाङ्गार कंस जस्तो दुष्ट बाँचुन्जेलसम्म मथुरामा कसैलाई कुशल अकुशलको प्रश्न गर्नुको कोही अर्थ नै छैन। किनभने कहीँ कुशलता छैन यो दुष्टले शासन गरुन्जेलसम्म। काका, मेरै कारणले गर्दा मेरा पिता र माता अत्यन्त दुखी भइरहनु भएको छ। यो कंसले सताइ नै रहेको छ। यदि हेतु पुत्र मरणम यदि हेतु बन्धनम त यो हो। कति कष्ट अघि आफ्नै आँखा अगाडि ती बालकहरूलाई फटाफट मार्छ कंस। त्यो पनि सहिरहनु भएको छ। फेरि कारागारमा बन्दी बनेर बस्नु परेको छ। अनि म भने यहाँ रहेको छु। त्यस कारणले मैले केही गर्न सकिरहेको छैन। म के सेवा गरौँ पिता माताको? हजुरको आगमन के कारणले भयो काका बताउनुहोस्। अक्रुरजीले भन्नुभयो, प्रभु कंस यस्तो यस्तो चाहन्छ, एउटा धनुर्यज्ञको बहाना गरेको छ, परन्तु यसरी यसरी मार्न चाहन्छ हजुरलाई। यसले एकपटक त वसुदेवजीलाई पनि मार्न प्रयास गरेको थियो, नारदजीले रोक्नु भएको थियो। यो सुनेर भगवान्लाई अत्यन्तै चोट पुग्छ हृदयमा। ओहो, मेरा पितालाई मार्न खोज्ने। अति कष्ट भयो भगवान्लाई। भन्नुभयो अक्रुरजीले, प्रभु अब त म लिन आएको हुँ, हजुरले जानुपर्छ र सबैतिर खबर गरिदिनु भन्ने पनि आज्ञा छ कंसको। भगवान्ले तत्कालै नन्द बाबालाई गएर साँझैमा भनिदिनु भयो, बाबा महाराज कंसका यहाँ मथुरामा ठुलो धनुर्यज्ञको तयारी भएको छ, सबैलाई आवाहन गर्नुभएको छ, हामी सबै जानुपर्छ। आफूसँग भएका सामग्रीहरू लिएर कंसको यज्ञलाई सहयोग गर्नका निमित्त हामी सबै जानुपर्छ। भगवान्ले यसो भन्ने बित्तिकै त्यसै समयमा नन्द बाबाले ब्रजमा ढोल पिटिदिनु भयो। सारा ब्रजवासीहरू तयार भएका छन्, आफ्ना सामग्रीहरू तयार गरे। अब भोलि त हामी मथुरा प्रस्थान गर्नेछौँ। यास्यामा सो मधुपुरीम दास्यामो नृपतेरसान। हामीसँग के छ र? घिउ, दही, दुध, जे सामग्रीहरू छन् यहाँ वनवासीहरूका साथमा, हामी त्यही सामग्री लिएर गएर महाराज कंसको सेवा गर्नेछौँ।
यो सुन्नभयो जब गोपिनीहरूको होस हवास उडेर गएको छ। मानव शरीरबाट प्राण गए जस्तो स्थिति हुन लाग्यो गोपिनीहरूको। भगवानको विरह अब हामीले कसरी सहन सक्ने। एकट्ठा हुनुभयो सारा गोपिनीहरू, आँखाबाट आँसुका धारा बगेका छन्। हृदय भगवानमा समर्पित छ। सबै चर्चा गर्न लाग्नुहुन्छ। अहो विधातस्तव न क्वचित् दया संयोज्य मैत्र्या प्रणयेन देहिनः तांश्चाकृतार्थान् विनङ्क्ष्यपार्थकं विक्रीडितं तेर्भकचेष्टितं यथा। हे विधाता, त कति निष्ठुर रहेछ सगी। तेरा हृदयमा कुनै प्रकारको दया छैन। प्राणीहरूलाई एक आपसमा प्रेम बन्धनमा बाँधिदिन्छस्, जोडिदिन्छस् अनि एकाएक एकबाट अर्कालाई चुडेर लिएर जान्छस्। कति निष्ठुरी छ सगी। जसरी बालकहरूले खेल खेल्छन्, माटाका मन्दिर बनाउँछन्, घर बनाउँछन्, सामग्री बनाउँछन्, फेरि अन्तिममा लातले हानेर सबै धुली धुसरित बनाइदिएर भत्काएर त्यहाँबाट जान्छन्। उनीहरूलाई कति पनि परवाह हुँदैन। तेरा लागि यो बालक क्रीडा नै बन्यो अघि। सबैलाई प्रेम बन्धनले एक आपसमा जोड्ने अनि एकाएक छुटाएर लिएर जाने। त निष्ठुर रहेछ सगी। यो क्रूरलाई पनि अक्रूर नाम कसले राखिदियो। यो हाम्रा प्राणधनलाई हामीहरूबाट छिनेर लिएर गइरहेको छ। क्रूरस्तमक्रूरसमाख्ययास्मनश्चक्षुर्हि दत्तं हरसेवताज्ञवत्। चोर जस्तो भएर, डाका जस्तो भएर हाम्रा प्राणधनलाई श्याम सुन्दरलाई लिएर जाने हो। अब हामीले कहिले दर्शन गर्न पाउँला। अब त हामीलाई यस्तो लाग्दैछ कि भोलि बिहानबाट सदैव बिहानी मथुरामा हुने भयो। ब्रजमा त अब अन्धकार मात्रै हुने भयो। किनभने ब्रजका चक्षु सूर्यको नै अस्तय हुन लागेको छ। अब ब्रजराजकै अस्तय हुन लागेको छ। हाम्रो के दशा होला। उहाँकै जति छन् उहाँकै स्त्रीहरू भाग्यमानी छन्। यद्यपि गुरुजनका अधीनमा, पिताजीका अधीनमा कृष्ण श्याम सुन्दर छन्, तर पनि मथुराका ती सहरका नारीहरू, उनीहरूको मधुहास्य, उनीहरूको हावभाव, चेष्टा, सौन्दर्य, यसमा अवश्य पनि उनी व्यामुग्ध हुन्छन्, फर्केर आउँदैनन्। अब त हामीलाई त्यस्तो लाग्छ। अद्य ध्रुवं तत्र दृशो भविष्यते दासार्ह भोजान्दक वृष्णिसात्वतां महोत्सव श्रीरमणं गुणास्पदं द्रक्ष्यन्ति ये चाध्वनि देवकी सुतं। उहाँका यदुवंशीहरू, अन्धक भोज वृष्णिवंशीहरू जसले मार्गमा श्याम सुन्दरको दर्शन गर्नेछन्, उनीहरूकै जीवन अब सफल हुनेछ। हाम्रा जीवनमा त अन्धकार आउने भयो भनेर गोपिनीहरू रुँदै रुँदै एक निर्णयमा पुग्नुभयो। भन्नुभयो, अब हामी सबैले श्याम सुन्दरलाई मथुरा जान दिन हुँदैन। निवारयामः, सबै रोक्नुपर्छ। सल्लाह भयो। भगवानको लीलाको स्मरण गर्नुभएको छ। रात चिन्ताले बितेको छ। भगवानको चरित्र गान गर्दै लाज छोड्नु भएको छ। अब त कुनै प्रकारको उहाँहरूलाई डर पनि छैन। विसृज्य लज्जां रुदुस्म सुस्वरं गोविन्द दामोदर माधवेति। हे गोविन्द, हे दामोदर, हे माधव, हामीलाई छोडेर नजानुहोस्। सबै पुकार गरिरहेका छन्। बिहानी भो, स्नान सन्ध्या सकिसके पछाडि अक्रुजीले रथ तयार गर्नुभएको छ। भगवान र बलरामजी रथमा चढ्नुभयो। सारा गोपहरू पनि आफ्ना गाडाहरू सजाएका छन्। गव्यहरू, माखन, दही, दुध आदि गरेका सामग्रीहरू तयार गरेका छन्। रथ लिएर अक्रुजी अगाडि बढ्न लाग्नुभयो। गोपिनीहरू सबै आउनुभयो। आएर मार्गमा सबै सुत्नु भएको छ, बाटो छेकेर। अब एक गोपिनीहरू पनि त्यहाँबाट उठ्नु भएको छैन। आपत्ति भयो। अब के गर्ने होला। गोपिनीहरूको यो रोदनलाई देखेर भगवानले अक्रुजीलाई भन्नुभयो, काका बताइदिनु न यिनीहरूलाई, म चाँडै आउँछु भनेर। भगवान बाहिर निस्केर आफू बोल्नु भएन रथबाट। आयास्ये इति दौत्यकैः, दूतद्वारा भन्नुभयो। मानौ अक्रुजीद्वारा यो सन्देश भगवानले छोड्नुभयो गोपिनीहरूलाई। गोपिनीहरूले यसो विचार गर्नुभयो, मथुरा नजिकै छ, भरे साँझसम्ममा फर्केर आउने रहेछन्। चाँडै आउँछु भनेपछि यो भावद्वारा गोपिनीहरूले मार्ग दिनुहुन्छ। मनमा त अत्यन्तै विरह छ, कष्ट छ। भरे त आइहाल्लान् श्याम सुन्दर, चाँडै आइहाल्लान् भनेर गोपिनीहरूले मार्ग दिनुभयो। बिस्तारै बिस्तारै रथ अगाडि बढ्दै गयो। गरगर गरगर गरेर रथ अगाडि बढ्दैछ। रथभित्र भगवानको दर्शन हुन्जेलसम्म पनि गोपिनीहरूले दर्शन गरिरहनुभयो।
त्यसो रथको दर्शन हुन्जेलसम्म पनि उतैपट्टि हेरेर दर्शन गरिरहनुभयो। जब रथ देखिन छोड्यो, रथका पाङ्राबाट उडेका ती धुलाका कणहरू देखिउन्जेलसम्म पनि मथुरातर्फै टकटकी लगाएर गोपीहरू दर्शन गरिरहनु भएको छ। 1 दिन 2 दिन 3 दिन होइन, वर्षौँ वर्ष बितिरहेको छ। प्रत्येक दिन उठ्ने, प्रातःकाल स्नान सन्ध्या आफ्नो कर्महरू सकेपछि यसै गरिकन मथुरातर्फ हेर्ने, त्यही बाटामा हेर्ने, कतिखेर श्याम सुन्दर आउँछन्। यो दैनिकी चलिरहेको छ गोपनीहरूको। भगवानको रथ लिएर जानुभयो यमुनाजीका तटमा अक्रूरजी। अक्रूरजीले भन्नुभयो, प्रभु अब यहाँ मध्याह्न सन्ध्या गरेर आउँछु, आज्ञा पाऊँ। भगवानले भन्नुभयो, जानुहोस् काकाजी यमुनाजीमा। रथबाट उत्रिनुभयो। यमुनाजीमा स्नान गर्नका निमित्त अक्रूरजी प्रवेश गर्नुहुन्छ। यसो डुबुल्की लगाउनु भएको थियो। बडा विचित्रको झाँकी भगवानको नदीका बीचमा देख्नुभयो, जलका भित्र। सहस्र शिरसम देवम सहस्र फणमौलिनम नीलाम्बरम विश्वसेतम श्रृङ्गै श्वेतमिव स्थितम। सुन्दर शेषको शय्या, 1000 फण भएका शेषका शय्यामा भगवान चतुर्भुज स्वरूपले बस्नुभएको छ। अत्यन्तै प्रसन्न हुनुहुन्छ। अति सुकोमल शरीर, अङ्ग प्रत्यङ्ग पनि अत्यन्तै सुन्दर, सारा आभूषणले युक्त भएका भगवान। भ्राजमानं पद्मकरं शङ्ख चक्र गदाधरं श्रीवत्सवक्षसं भ्राजत कौस्तुभम वनमालिनम। 4 हातमा शङ्ख चक्र गदा पद्म विराजित छन्। श्रीवत्स चिन्हले चिन्हित हुनुहुन्छ। चमचम चम्कने कौस्तुभ मणि धारण गर्नुभएको छ, वनमाला धारण गर्नुभएको छ। सुनन्दनन्द आदि गरेका पार्षदहरू, सनकादिहरू, सबै ब्रह्मादि देवताहरू सबै स्तुति गरिरहेका छन्। त्यस्ता भगवानको दर्शन जलभित्रै गर्नुभयो अक्रूरजीले। मैले के देखिरहेको छु, भगवान यहाँ कसरी आउनुभयो भनेर यमुनाजीका जलबाट बाहिर यसो शिर उठाएर रथमा हेर्नुहुन्छ, त्यहाँ पनि भगवान हुनुहुन्छ। फेरि डुबुल्की लगाउनुहुन्छ, त्यहाँ पनि फेरि भगवान उस्तै देखिनुहुन्छ। फेरि बाहिर हेर्नुहुन्छ, फेरि भगवान, भित्र हेर्नुहुन्छ, फेरि भगवान। थाहा भयो भगवानले यहाँ पनि कृपा गरेर दर्शन दिनुभएको। जलभित्र स्नान गरेकै समय भगवानको स्तुति गर्नुभयो अक्रूरजीले। हे प्रभो, नतोऽस्म्यहं त्वाखिल हेतु हेतुं नारायणं पुरुषमाद्यमव्ययं यन्नाभिजाताद् अरविन्दकोशाद् ब्रह्मा विरासीद यत एष लोकः। हे प्रभु, हजुर सम्पूर्ण कारणका पनि कारण हुनुहुन्छ। कारण प्रकृतिका मूल अवस्था महद आदि गरेका तत्त्वहरू, तिनका पनि कारण हजुर नै हुनुहुन्छ। हजुरले नै प्रकृतिमा छोप पैदा गरेर यो जगत बनाउनुहुन्छ। हजुर नारायण हुनुहुन्छ नि, जलमा शयन गर्नेवाला, अथवा सम्पूर्ण चेतनका अन्तर्यामी भएर रहने पुरुष हजुर हुनुहुन्छ। आद्य श्रेष्ठ देवता हजुर हुनुहुन्छ। अविनाशी हजुर हुनुहुन्छ। सृष्टिका प्रारम्भमा हजुरले नाभिबाट कमलका अग्रभागमा ब्रह्माजीलाई सृष्टि गर्नुभयो र यो लोकलाई विस्तार गर्नुभयो। यस्ता परब्रह्म परमात्मा भगवानलाई म बार बार वन्दना गर्दछु। हे प्रभु, यो जगत नै हजुरको एउटा शरीर हो। भूस्तोयमग्निः पवनः खमादिर महानजादिर मन इन्द्रियाणि सर्वेन्द्रियार्था विबुधाश्च सर्वे एहे तवस्ते जगतोङ्गभूताः। प्रकृतिका सबै तत्त्वहरू, इन्द्रिय आदि गरेका सबै देवता लोक, यहाँका जानवर, जड चेतन सबै नै हजुरका शरीर हुन्। तत्सर्वं वै हरेस्तनुः जगत सर्वं शरीरन्ते इत्यादि शास्त्रवाक्यहरूको भाव यहाँ बताउनुहुन्छ अक्रूरजीले। भगवानकै शरीर हो यो, एउटा स्थूल शरीर हो ब्रह्माण्ड, यो जगत पनि। भगवान हजुरलाई जो संस्कृतात्मा छन्, जसले विधिपूर्वक पञ्चसंस्कारले संस्कृत भएर आफ्नो आत्माको भार हजुरलाई समर्पण गरेका छन् र विधिपूर्वक हजुरको सेवा गरेका छन्, त्यस्ता परम भागवत जनहरूले नै हजुरलाई जानेका छन्। उनीहरूसँगै हजुर प्रसन्न पनि हुनुहुन्छ। जसले हजुरलाई छोडेर अरू देवताको पूजा गर्छन्, वस्तुत त्यो पूजा पनि हजुरकै हुन्छ, तर त्यो अविधिपूर्वकको पूजा हुन्छ। भगवानले गीतामा बताउनुहुन्छ नि, यजन्ती अविधिपूर्वकम। तिनीहरूले पनि मेरै पूजा गरे, परन्तु अविधिपूर्वक पूजा भयो। जस्तो द्राविड प्राणायाम हुन्छ, यतिकै नाक समाउँदाखेरि एउटा प्राणायाम हुन्छ भने हात घुमाएर पछाडिबाट ल्याएर समाइयो भने द्राविड प्राणायाम भनिन्छ। अलिक कष्ट हुन्छ। देवतालाई दिएको आराधना, त्यो भगवानलाई पुग्ने भनेको अविधिपूर्वकको, सोझै भगवानलाई गरिने आराधना भनेको त्यो विधिपूर्वकको आराधना। अक्रूरजीले भन्नुहुन्छ, एप्यन्य देवता भक्त यद्यप्यन्य धियः प्रभो
सर्व एव यजन्ति त्वां सर्वदेव महेश्वरम। सम्पूर्ण देवताहरूका अन्तर्यामी हजुर हुनुभएको हुनाले सबै देवताको पूजा गरिरहँदा पनि हजुरकै पूजा हुन्छ, परन्तु यो अलिकति घुमाउरो पूजा, अविधिपूर्वकको पूजा हुन्छ। सबै गतिहरू, सबै बुद्धिका अवसान स्थान भनेको हजुर नै हुनुहुन्छ। यहाँभन्दा माथि अरू जान्नुपर्ने केही चिज छँदै छैन। जसरी यथाद्रि प्रवरा नद्यः पर्जन्या पूरिता प्रभो, माथिबाट वर्षा भयो भने माथि पर्वतबाट झरेका झरनाहरू बिस्तारै बग्दै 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 गएर समुद्रमा गएर समाहित हुन्छन्, पुग्छन्। यसै गरी यो मति पनि, यो बुद्धि पनि हजुरमै गएर पर्यवसित हुन्छ। सबैको गति भनेको अन्तिम गति हजुर नै हुनुहुन्छ। यस्ता प्रभुलाई म बार बार वन्दना गर्दछु। बडा सुन्दर स्तुति गर्नुभयो। हजुर जगतका सृष्टि स्थिति संहारक हुनुहुन्छ, जगतका कारण हुनुहुन्छ। हजुर नै जगतको सृष्टि स्थिति संहारका निमित्त चतुर्व्यूह स्वरूपले प्रकट हुनुहुन्छ। नमस्ते वासुदेवाय नमः शङ्करषणाय च प्रद्युम्नाय अनिरुद्धाय सात्वतां पतये नमः। वासुदेव शङ्करषण प्रद्युम्न अनिरुद्ध चतुर्बाहु स्वरूप आज श्रीकृष्णका रूपले यदुवंशमा अवतार ग्रहण गर्नुभएको छ। यस्ता प्रभुलाई बार बार वन्दना गर्दछु। जलभित्रै सुन्दर स्तुति गर्नुभयो अक्रूरजीले। स्नान सक्नुभयो, त्यस पछाडि आउनुभयो जहाँ भगवान हुनुहुन्थ्यो रथका नजिकै। भगवानले अक्रूरजीलाई देख्ने बित्तिकै मुसु मुसु हाँसेर भन्नुभयो, काका धेरै बेर लगाउनु भयो नि, केही अचम्म देख्नुभयो क्या हो यमुनाजीमा? भगवानले सोध्ने बित्तिकै अक्रूरजीले पनि एकदमै जवाफ दिनुभयो, प्रभो अद्भुतानि यावन्ति भूमौ व्यतिवा जले त्वयि विश्वात्मकेतानि किं मे दृष्टं विपश्यतः। चाहे जलमा होस्, चाहे आकाशमा, पृथ्वीमा, कहीँ पनि हजुर रूपी अचम्मलाई देखिसकेपछि अरू केही अचम्म देख्न बाँकी रहन्छ र? हजुरभन्दा अर्को अचम्म तत्त्व केही छ र? जहाँ कहीँ पनि अचम्म, कोही नवीन केही चिज हो भने हजुर नै हो। हजुर रूपी अचम्मलाई मैले देखेँ। यति भनेपछि भगवान चुप लाग्नुभयो। त्यस पछाडि रथ लिएर अगाडि बढ्दै हुनुहुन्छ। अब सायङ्काल हुन लाग्दाखेरि मथुरामा पुग्नुभयो। त्यहाँ पुगिसकेपछि भगवानलाई मार्गमा जसले दर्शन गरिरहेका छन् उनीहरू सबै प्रसन्न भइरहेका छन्। नन्द आदि गरेका गोपहरू अगाडि नै आफ्ना गाडामा सामानहरू लिएर अगाडि अगाडि मथुरा प्रवेश गरिसक्नु भएको छ। अक्रूरजीलाई पो सन्ध्या वन्दन गर्नु पर्यो, समय लाग्यो रथ लिएर जानलाई। नन्दबाबाहरू त सरासर जानुभएको थियो। जब पुग्न आँट्नुभयो मथुरामा पुगेर त्यो मथुराको शोभा दर्शन गर्ने इच्छा भयो भगवानलाई। भगवानले भन्नुभयो, काका हजुर जानुहोस् आफ्ना घरमा, रथ लिएर जानुहोस्, कंसलाई निवेदन गरिदिनुहोस् हामी आएको। हामी यहाँबाट अब यहाँको शोभा हेर्दै हेर्दै हामी घोडाले हिँडेर पैदलै यहाँबाट जान्छौँ। अक्रूरजीले भन्नुभयो, प्रभु हजुर यसरी जान मिल्दैन, अब हजुर रथमै जानुपर्छ र मेरा कुटियासम्म जानुपर्छ। मैले सेवा गर्नेछु। त्यक्तुम नारसिमाम नाथ भक्तन्ते भक्तवत्सल, मलाई हजुरले नत्याग्नुहोस्। भगवानले भन्नुभयो, काका ठिक छ, हजुरका यहाँ पनि मैले आउने छु, परन्तु यदुवंशीहरूको यो द्रोही छ नि कंस, यसलाई समाप्त पारेपछि अवश्य पनि हजुरका यहाँ आउँछु, हजुर सवारी हुनुहोस्। अक्रूरजी विदा भएर जानुहुन्छ। यतातिर कंसलाई गएर सुनाउनु भयो, भगवान श्रीकृष्ण र बलरामलाई मैले लिएर आएँ भनेर। भगवान मथुराको शोभा हेर्दै हेर्दै अगाडि बढ्नु भएको छ। यति सुन्दर श्रृङ्गार गरेको छ, हेर्नु अत्यन्त सुन्दर द्वारहरू तयार गरेको छ, मोतीका झालरहरू लगाएको छ, रत्नका दण्डहरू छन्, मणिमय बत्तीहरू बलिरहेका छन्, वन उपवन पनि अत्यन्तै शोभायुक्त छन्, श्रृङ्गार छ, दीपावली गरिएको छ, महँगा महँगा मणिहरू जडित भएका छन्, मार्ग पूर्णकुम्भ सजाइएको छ, रङ्गबल्ली गरिएको छ, लिपलाप सबै प्रकारको सौन्दर्यले परिपूर्ण। मानौँ एउटी नवदुलही जस्ती मथुरापुरीलाई बनाएको छ कंसले। भगवान जाँदै हुन्छ, भगवानको दर्शन गर्नका निमित्त सारा मथुरावासी नारीहरू उसै गरी दौडिरहेका छन्। जसरी रासका समयमा भगवानको वंशीको ध्वनिलाई सुनेर गोपिनीहरू दौडिनु भयो, आज त्यही स्थिति हुन लागेको छ। काश्चित् विपर्यक धृत वस्त्रभूषणाः विस्मृत्य चैकं युगले स्वथा पराः। त्यही अवस्था छ। कसैले उल्टो वस्त्र लगाउने,
कसैले श्रृङ्गार गरेको एकातिर छ अर्कातिर छैन। यत्तिकै दौड्दै दौड्दै आए, सबै आएर दर्शन गरिरहेका छन्। माथि आफ्ना भवनका माथि बसेर पुष्पको वृष्टि गर्छन्। जहाँबाट पुष्प गिर्छ भगवान यसो हेर्नुहुन्छ, मुसुक्क हाँस्दै हुनुहुन्छ। सबैलाई कृपा गर्दै गर्दै भगवान अगाडि बढ्दै हुनुहुन्छ। स्वागतका सामग्रीहरूद्वारा तत्तत स्थानमा स्वागत भइरहेको छ। भगवान जाँदै हुनुहुन्छ। जाँदा जाँदै एउटा धोबीलाई देख्नुभयो भगवानले। अति सुन्दर वस्त्रहरू धोएको छ, मिलाएको छ। त्यसलाई अनेक प्रकारका आइरन इत्यादि लगाएर त्यसको व्यवस्था उसले गरिरहेको छ। भगवान जानु धोबीका नजिकै। धोबीसँग भन्नुभयो, हे धोबी दाई, हामी महाराज कंसको यज्ञ दर्शन गर्नका निमित्त आएका। हामी वनका गोठालाहरू यी मैला धैला कपडा लगाएर आएका छौँ। त्यस कारणले हामीलाई हाम्रा शरीरमा मिल्ने प्रकारको यी सुन्दर वस्त्र देऊ न है। देखियावयो हो समुचितान्यङ्ग वासांसी चार हतो हो। हामी पनि सुन्दर भएर जान्छौँ नि महाराज कंसको यज्ञ दर्शन गर्नका निमित्त। धोबीले फड्कार्दै भन्यो, हे जङ्गली हो, तिमीलाई थाहा छ यी वस्त्रहरू कसका हुन्? यी त महाराज कंसका पोसाक हुन्। तिमीहरूलाई होइन यो हुने चेष्टा मात्र गर्नुपर्छ, माग्न हुने कुरा मात्र माग्नुपर्छ। खुब फड्कार्यो। भगवान अत्यन्तै क्रुद्ध हुनुभयो, दौड्दै जानुभयो। धोबी त अग्लो थियो, भगवान त सानो हुन्थ्यो। जुरुक्क उठेर भगवानलाई एक मुक्का प्रहार गर्नुभएको थियो। उसको शिर उडेर माथि गयो। धोबीको शरीर डङ्ग लड्यो। समाप्त भयो। भगवानले जस्तो चाहेको त्यस्तै वस्त्र उठाएर लगाउनु भयो। यतातिर बलरामजीले पनि लगाउनु भयो। अगाडि जाँदै हुनुहुन्छ। जाँदाखेरि साना साना यी बालकहरू, वस्त्र भने यति ठुलाका, लामा लामा, सबै मार्गमा झाडु लगाए जस्तो हुँदै हुँदै गयो। जाँदा जाँदै एकजना दर्जीलाई देख्नुहुन्छ। दर्जीलाई गएर हात जोडेर भन्नुभयो, यी वस्त्रहरू मिलाइदिनु न, हाम्रा शरीरमा मिलेनन्। अनि प्रसन्न भए। उनले भगवानका शरीरमा जस्तो लाग्दथ्यो, बलरामजीका शरीरमा जस्तो लाग्थ्यो, त्यस्तै प्रकारले ती वस्त्रहरू तयार गरिदिए, लगाइदिए, बनाइदिए। अति प्रसन्न हुनुभयो। भगवानले वरदान दिनुभयो, यो यहाँको लौकिक ऐश्वर्य अनि भगवानको अत्यन्तै ध्रुव स्मृति, कहिल्यै पनि नाश नहुने स्मरण अनि मृत्यु पश्चात मुक्ति हुने यस प्रकारको कृपा भगवानले गर्नुभयो यी दर्जीलाई। त्यस पछाडि अगाडि बढिरहनु भएको छ। एक माला बनाउँदै गरेका मालाकारका नजिकै जानुभयो भगवान। भगवानलाई देख्ने बित्तिकै गदगद हुनुभयो मालाकार। सुदामा नाम गरेका यी मालाकार छन्। ततः सुदाम्नो भवनं मालाकारस्य जग्मतुः तौ दृष्ट्वा स समुत्थाय ननाम शिरसा भुवि। भगवान र बलरामजीलाई देख्ने बित्तिकै जमिनमा लडेर साष्टाङ्ग दण्डवत मालाकारले गरे। लगेर भगवानलाई आसनमा राखे। बलरामजीलाई पनि अर्घ्य पाद्य आचमन धूपदीप नैवेद्यादि सबै प्रकारको उपचारद्वारा पूजन गरेर भोग लगाएर भगवानको सेवाका क्रममा जतिखेर माला अर्पण गर्नुपर्ने हो, माल्यादिनी सुगन्धिनी, यो मन्त्र बोल्दै बोल्दै माला लगाइदिनु भयो मालाकारले भगवानलाई पनि बलरामजीलाई पनि। अनि हात जोडेर भन्नुभयो, प्रभु आज हजुरहरूको दर्शनले गर्दा यो जन्म सफल भएको छ, मेरो कुल पवित्र भएको छ, मेरा पितृ देवताहरू ऋषिहरू सबै प्रसन्न भएका छन्। हजुरहरूका आगमनले गर्दा कृपा गरिबक्स्योस्। यस्तो अत्यन्तै विनयलाई देखेर भगवानले भन्नुभयो, मलाई कसैले ईश्वर भनेर जान्दछन् भने उनलाई मैले वरदान दिनुपर्छ। मालाकार माग के चाहन्छौ? मालाकारले यस्तो वरदान माग्नुभयो, प्रभु हजुरका चरणमा अचल भक्ति बनोस्, हजुरका भक्तमा मेरो सौहार्द बनिरहोस्, हजुरका शरीर भएका यी सम्पूर्ण भूत प्राणीमा दया गर्न सकिरहँ, यस्तो कृपा गरिबक्स्योस्। भगवानले भन्नुभयो, यो सबै त हुन्छ, तिमीलाई यहाँ चाहिने ऐश्वर्य पनि मिल्नेछ, बल आयु यश कान्ति सबै चिज मिल्नेछ। शरीर छुटिसकेपछि मलाई प्राप्त गर्नेछौ। भगवानले यस्तो सुन्दर वरदान दिनुभयो। त्यहाँबाट अगाडि बढ्दै बढ्दै जानुभएको छ। जाँदै हुनुहुन्थ्यो। अब त भगवान यी गल्लीबाट राजमार्गमा प्रवेश गर्नुभयो। अथ व्रजन् राजपथेन माधवः, सिधै अब दरबारतर्फ भगवान प्रस्थान गरिरहनु भएको छ। एउटी यसो कुप्रे परेकी कोही महिला चन्दन घिसिरहेकी छन्। भगवान अलिक टाढैबाट जानुभयो। त्यहाँ नजिकै पुगिसकेपछि भगवानले भन्नुभयो, का त्वं बरोर वेद तु हानुलेपनम। हे सुन्दरी, तिमी को हौ?
आजसम्म उनलाई कसैले सुन्दरी भनेका थिएनन्। मलाई पनि सुन्दरी भन्ने कोही थिइन्। यसो शरीर कुप्रो परेकी, डल्ली डल्ली होची होची, यसो ढाड कुम्लो परेकी सैरन्द्री थिइन्। उनले यसो हेरिन्, भगवानको दर्शन गरिन्, आफ्नो परिचय दिएर भनिन्, म कंसकी दासी हुँ, मेरो नाम सैरन्द्री हो। त्रिवक्रा नाम पनि मेरो राखिदिएका छन्। 3 ठाउँ मेरो यो वक्र भनेको टेढो भएको हुनाले। महाराज कंस मैले बनाएको चन्दन अत्यन्तै आनन्दका साथ लगाउनुहुन्छ, उहाँलाई प्यारो लाग्छ। त्यसकारणले कंसकी दासी उहाँको चन्दनको सेवा गरेर बसेकी छु। भगवानले भन्नुभयो, देवी चन्दन त मलाई पनि लाउने इच्छा छ। कुब्जाले भनिन्, प्रभु यो चन्दन त आज उपयुक्त स्थान उसले पाइरहेको छ, हजुरलाई नै सुहाउँछैले। ततस्तावङ्गरागेण सवर्णेतर शोभिना सम्प्राप्त परभागेन सुसुभाते नुरञ्जितौ। यो चन्दनले पनि उपयुक्त स्थान पाइरहेको छ, म सेवा गर्न चाहन्छु। भगवानलाई आसनमा राख्नुभयो, कुब्जाले सेवा गर्नुभयो, उपयुक्त तिलक लगाइदिनु भयो, ऊर्ध्वपुण्ड र बलरामजीलाई पनि लगाइदिनु भयो। त्यहाँबाट उठेर भगवान जान लाग्नु भएको थियो। भगवानले यसो हेर्नुभयो, यिनको शरीर यति दयनीय छ, सबैले यिनलाई बाङ्गी टेढी कुम्ली भन्छन्। भक्तको यस्तो अपमान भगवानलाई सहन हुँदैन। उनले केही त मागेकी थिएनन्। भगवानले यिनलाई अब जुन पीडा छ त्यो पीडाबाट मुक्ति दिनु पर्यो भनेर चरणले उनका गोडा दबाइदिनु भयो, एउटा हात कम्मरमा राख्नुभयो, यतापट्टि औँलो उनका चिउडामा लगाएर भगवानले सटक्क तान्नु भएको त्यो थिइन्। यस्ती कुप्री भइन्, अत्यन्तै सुन्दरी युवती बनिन्, लक्ष्मी जस्ती गदगद भइन्। उनी भगवानको चरणमा साष्टाङ्ग दण्डवत गर्छिन्। भगवानसँग केही मागिरहन पर्दैन। हेर्नु, भगवान जहाँबाट सङ्कल्प हुन्छ त्यहाँ त बस्नुहुन्छ भने भक्तले गर्ने भनेको केवल भगवानको प्रेम मात्र हो, भगवानसँग भक्ति मात्र हो। अरू गर्ने काम जति सबै भगवानले गर्नुहुन्छ। उनलाई यहाँ के चाहिन्छ, पछि के चाहिन्छ, त्यो सबै व्यवस्था भगवानले गर्नुहुन्छ। कुब्जाले केही नमागे पनि त भगवानले दिनुभयो नि। त्यस कारणले मलाई संसार चाहियो, जो ध्यावे फल पावे, दुःख विनसे मनका, सुख सम्पत्ति घर आवे, कष्ट मिटे तनका। यति लामो लिस्ट भगवानसँग दिने होइन। हे प्रभु, हजुर प्रसन्न रहनुहोस्। भगवान भक्तिमपि प्रयच्छ मे। प्रभु, हजुरको चरणको भक्तिले सदैव मेरा हृदयमा बास गरिरहन्, यति माग्ने हो भगवानसँग। अरू सबै भगवानले गर्नुहुन्छ। उनको कामना पूर्ण गरिदिनु भयो भगवानले। अलौकिक भक्ति पनि प्रदान गर्नुभयो। उनले भन्नु, प्रभु हजुर मेरै कुटियामा रहनुपर्छ, म सेवा गर्न चाहन्छु। भगवानले भन्नुभयो, देवी महाराज कंसको यज्ञ पूर्ण गरेर अवश्य पनि तिम्रा यहाँ आउने छु। विदा भएर जानुभयो। भगवान यसरी कुब्जालाई कृपा गरेर अगाडि बढ्दै हुनुहुन्छ। नगरका स्त्रीहरू सबै दर्शन गरिरहेका छन्, गदगद भइरहेका छन् भगवानको शोभाको दर्शन गरेर। यतातिर भगवान जाँदै हुन्थ्यो, एक ठाउँ ठुलो भिड चलिरहेको छ। के छ भगवान अगाडि जाँदै हुन्छ, कतिले रोक्दै थिए, तर पनि भगवान सरासर भित्र प्रवेश गर्नुभयो। विशाल एउटा धनुष राखिएको छ मार्गका बिचमा। त्यहाँबाट अगाडि त्यसै जान नपाइने शर्त छ। सबैले रोक्दै भगवान सरासर जानुभयो। भगवानलाई त अभ्यास छँदै थियो रामावतारमा पनि धनुष तोड्ने, कोही आश्चर्य हुँदै भएन। भगवानले गएर देब्रे हातले त्यो विशाल धनुषलाई उठाउनु भयो। मानौ एउटा हात्तीले उखुको डाँठ जसरी उठाउँछ त्यसै गरी करेण वामेन सलिलमुद्धृतं सज्यम च कृत्वा निमिषेण पश्यताम। हेर्दै भगवानले त्यसको प्रत्यञ्चा खिच्नुभयो। यसरी तान्दै हुनुहुन्थ्यो। हेर्नु, 2 टुक्रा भएर त्यो धनुष समाप्त भयो। हाहाकार भयो। जो नजिक थिए त्यही धनुषका टुक्राले हानेर भगवानले सबलाई धपाउनु भयो। साँझ पर्न लागेको छ। यो आवाज सुन्यो कंसले। के भयो बताइदिए। महाराज धनुष टुट्यो, धनुष कृष्णले टुटायो। अब त कंसलाई के निद्रा लाग्थ्यो र। भगवान त्यहाँबाट अगाडि जानुभयो। रात्रि बढेको छ। जहाँ नन्द आदि गरेका गोपहरू बस्नुभएको थियो, गाडा जहाँ राखिएको थियो त्यहाँ गएर विश्राम गर्नुभयो भगवान पनि। कंसलाई रातभर निद्रा लागेको छैन। कहिलेकाहीँ एकछिन झकाउन खोज्छ। कंसलाई रातभर निद्रा लागेको छैन। बेला झकाएका बेलामा उसले यस्तो सपना देख्छ। आफ्नै शिर काटेको सपना, कहिलेकाहीँ 2-3 सूर्य चन्द्रमा भएको देख्छ, कहिलेकाहीँ आफ्नो छायामा पाल परेको देख्छ उसले। ओहो, म त मर्ने रहेछु कि भनेर 2टै औँलो यसो कानमा लगाउँछ र थुन्छ। एक प्रकारको घोष आउँछ। हेर्नु, यो प्राण घोष भनिन्छ यसलाई। आवाज आइरहन्छ।
बेला बेला परीक्षा गर्दै गर्नुपर्छ नि। यो बन्द भयो भने जाने दिन आउँछ। उसले यी दुवै औँलो लगाएर यसो बन्द गर्यो, कान थुन्यो, छैन आवाज। प्राण घोषानुपश्रुति छैन। ओहो, अब आएछ दिन। यसो हेर्दै जान्छ, आफ्ना जहाँ टेक्छ त्यहाँनिर पैतालाको चिन्ह छैन। अनि स्वप्नमा भूतप्रेत पिशाचसँग गएर अङ्कमाल गर्दै गरेको देख्छ। गधामा चढेर दक्षिणतिर गएको, विष खाएको, अनि तेल लेपन गरेको, मुण्डन गरेको, शरीरभरि तेलै तेल लगाएको, रातो माला लगाएको, नाङ्गै गएको, यस्तो यस्तो सपना देख्यो। अब त प्रातःकाल उठ्छ, मनमा नै डराइरहेको छ, हो न हो अब मेरो मृत्यु नजिकै आयो। भगवान पनि उठ्नुभयो, स्नान सक्नुभयो। त्यसरी त्यो नगरा बजेको सुनेर सिधै त्यो आवाज जताबाट आइरहेको थियो त्यतैतर्फ जानुभयो। रङ्गमञ्चको आवाज सुनेर जाँदै अगाडि पुग्नुभयो। यतातिर सबै प्रकारको व्यवस्था गरेको छ कंशले। बाटामा कसैलाई सोध्नुहुन्छ, कता हो रङ्गमञ्च, देखाइदिन्छन्। भगवान सरासर जाँदै हुनुहुन्छ। मार्गमा एउटा ठुलो हात्ती राखिएको छ, कुबलया पीड नाम गरेको, 10,000 हात्तीको बल भएको। माउतेहरू पनि त्यहाँ छन्। माउतेलाई भन्नुभयो भगवानले, माउते यो हात्ती हटा। के हटाउँथ्यो उसले त एकदमै झम्ट्याएर लिएर आयो भगवानका अघिल्तिर। भगवानले तत्कालै पिताम्बरले कम्मर कस्नुभयो। आयो त्यो हात्ती। भगवान झम्टिँदै हुनुहुन्थ्यो। हात्तीले सुँडले बेरे भगवानलाई। भगवान फेरि आफ्नो शरीर बढाउनुहुन्छ। सुँडबाट फेरि सानो भएर बाहिर निस्किनुभयो। एक मुक्का मार्नु भएको थियो। हात्ती रन्थनियो। यताउति भगवानलाई प्रहार गर्न खोज्छ। भगवान टाङमा नै प्रवेश गर्नुभयो। फेरि बाहिर आउनुभयो भगवान। त्यस पछाडि हात्ती अगाडि भाग्छ, भगवान पछाडि दौडिरहनु भएको छ। दौड्दै फेरि च्याप्प पुच्छरमा समाउनु भयो। पुच्छरमा समाएर पनि भगवान यताउति घुमाउन खोज्नुहुन्छ। फेरि त्यो हात्ती भगवानलाई प्रहार गर्न खोज्छ। भगवान अगाडि भाग्नुभयो, हात्ती पछाडि। जसो कि हात्तीलाई एकदमै घुम्न भने समय लाग्छ। भगवानले यतापट्टि समाएर पुच्छर यता तान्नुहुन्छ। हात्ती यता मोडिसक्दा भगवान यता जानुहुन्छ। फेरि उता जान्छ यता। भगवानलाई बाछाहरू खेलाउँदै थाहा भइसकेको छ। धेरैलाई त मारि नै सक्नुभएको थियो भगवानले। सबै हेरिरहेका छन्। ओहो, त्यत्रो विशाल हात्तीलाई एउटा बालक यसरी घुमाइरहेको छ। फेरि भगवानलाई एकदमै रिसले लखेट्यो उसले। भगवान गएर लडे जस्तो गरिदिनु भयो। दारा प्रहार गर्नु पर्यो भनेर एकदमै जोडले भुइँमा बजार्छ। भगवान त्यहाँबाट फुत्त अगाडि दौडिनुहुन्छ। उसका दाँत त्यहीँ नै एकदम बजारिन्छन्। भगवान फेरि फर्किनुभयो। सुँड उठायो भगवानले, सुँड समाउनु भयो। सुँड समाएर भगवानले यसरी पछाडि धकेल्नुहुन्छ। समाप्त भयो त्यो लड्यो हात्ती। भगवान गएर ती दुवै दारा उखेलेर त्यही दाराले पिट्दै कुबलया पीडलाई समाप्त पार्नुभयो। मृतकम दिपमुत्सृज्य दन्तपाणी समाविशत। माउती आइरहेको थियो। एउटा दारा बलरामजीले लिनुभएको छ, अर्को भगवानले। तिनै दाराले मारपिट गरेर माउतीलाई पनि समाप्त पार्नुभयो। अरू जति दुष्ट थिए सबै भाग्दै गए। कुबलया पीड समाप्त भयो। देवताहरू पुष्पको वृष्टि गरिरहेका छन्। यी दुवै भाइ ती हात्तीका दारालाई लिएर सिधै रङ्गमञ्चभित्र प्रवेश गर्नुभयो। जो त्यो रङ्गभवनभित्र बसेका थिए, जसको जस्तो भाव थियो त्यस्तै प्रकारले भगवानको दर्शन गर्दछन्। जाकी रही भावना जैसी प्रभु मूर्त देखी तिन तैसी। आफ्नो भावना जस्तो छ व्यक्तिले भगवानलाई त्यसै गरी देख्दछन्। भगवानलाई यसरी दर्शन गरे। मल्लानाम असनिरेन्द्रणाम नरवर स्त्रीणाम स्मरो मूर्तिमान। गोपानां स्वजनो सतां क्षितिभुजां शास्ता स्वपित्रो शिशुः। मृत्युर्भोजपतेर्विराट विदुषां तत्त्वं परम योगिनां। वृष्णीनां परदेवतेति विदितो रङ्गं गतः साग्रजः। जति पनि मल्ल योद्धाहरू थिए, चाँडुर मुष्टिका आदि गरेका, उनीहरूले साक्षात् वज्र जस्तो देखे भगवानलाई। जो मनुष्यहरू थिए उनीहरूले उत्तम मनुष्य देखे। स्त्रीहरूले साक्षात् कामदेवका रूपले दर्शन गर्दछन्। गोपहरूले स्वजन देख्नुभयो। जस्ता दुष्ट राजाहरू थिए सबैले उनीहरूले आफूलाई शासन गर्नेवाला देखे भगवानलाई। सबैले त अलग अलग रूपले देखे, परन्तु भोजपति कंशले साक्षात् मृत्युका रूपले दर्शन गरे भगवानलाई। मृत्युर्भोजपते।
जति जति ज्ञानीहरू हुनुहुन्थ्यो, योगीहरू हुनुहुन्थ्यो, उहाँहरूले परम तत्त्वका रूपले दर्शन गर्नुभयो। विष्णुवंशीहरूले परदेवता भनेर जान्नुभयो। यसरी बलरामजी सहित भगवानको दर्शन सबैले गरे। जति जति भक्त थिए भगवान बलरामजीका साथमा रङ्गमञ्चतर्फ अगाडि बढ्दै हुनुहुन्थ्यो। विचित्र आभूषण छ, श्रृङ्गार छ, हेर्दा नाच्न तयार भएका दुई बालक जस्ता देखेर त्यहाँका भक्तहरूलाई पिबन्तैव चक्षुर्भ्याम, पिउन त मुखले पिउने हो, तर भगवानको त सौन्दर्य आँखाले पो पिउने हो कि, अथवा जिउराले पो चाट्ने हो कि, नाकले पो उहाँहरूको सुगन्ध लिने हो कि, गएर अङ्कमाल पो गर्ने हो कि, त्यस्तो हुन लाग्यो। त्यति सुन्दर भगवान सबै चर्चा गरिरहेका छन्। सरासर भगवान अगाडि बढ्दै जानुभयो। दुई मल्लयोद्धाहरू छन्, चाणुर र मुष्टिक। चाणुरले आएर भन्यो, हे राम, हे कृष्ण, तिमीहरू युद्धमा कुशल छौ, वीर छौ, मैले सुनेको छु। त्यसकारणले आज हामीले तिमीहरूसँग मल्लयुद्ध गर्ने तयारी गरेका छौँ। मसँग तिमी लड्नेछौ र मुष्टिकसँग बलराम लड्नेछन्। भगवानले भन्नुभयो, यो चाणुर ठिक हो तपाईँले भन्नुभएको, परन्तु हामी त बालक हौँ, जङ्गलका हौँ, हामी समानकासँग मल्लयुद्ध गरेर महाराज कंसलाई प्रसन्न गराउन चाहन्छौँ। त्यसकारण मल्लयुद्ध नै त्यहाँ हुन्छ जसको उमेर बराबर छ, बल बराबर छ। हामीलाई त्यस्ता बालकहरू तयार गरिदिनुहोस्, हामी अवश्य पनि युद्ध गर्छौँ। यो सुन्ने बित्तिकै चाणुरले भन्यो, न बालो न किशोरस्त्वं बलश्च बलिनां वरः लील एभो हतो एन सहस्रद्विपसत्वभृत। हे कृष्ण, न तिमी बालक हौ न किशोर हौ, बलराम पनि अत्यन्तै बलशाली छन्, मलाई थाहा छ। खेल खेलमा तिमीहरूले हजारौँ हात्तीको बल भएको यो कुबलया पिठलाई समाप्त पारेका छौ। त्यसकारण तिमीहरू बालक भन्न सुहाउँछौ र आओ मसँग लड। बलराम मुष्टिकसँग लड्नेछन्। भगवान पनि तयार हुनुभयो। पिताम्बरले कम्बर कस्नुभयो। चाणुरसँग भगवान, मुष्टिकसँग बलराम, हातमा हात, पन्जामा पन्जा, एकदमै ताल ठोकेर जसरी मल्लयुद्ध गरिन्छ त्यसरी तयार हुनुभयो दुई भाइ। यो देखेर त्यहाँ बसेका जति पनि भक्तहरू हुन्थ्यो उहाँहरूलाई भने अत्यन्तै पीडा भयो। हेर हेर, को वज्र सार सर्वाङ्गौ मल्लौ शैलेन्द्र सन्निभौ, को चाति सुकुमाराङ्गौ किशोरौ नाप्त यौवनौ। कहाँका वज्र समान शरीर भएका यी मल्लयुद्धाहरू, कहाँका यति सुकोमल शरीर भएका यी बालकहरू। कस्तो अनर्थ भयो, यत्रा अधर्म, यहाँ त अधर्मै अधर्म भएको छ। यो हेर्न हुन्न भनेर कतिले आँखा बन्द गरेका छन्। यस्तो भगवानको त्यो सौन्दर्यमा यति व्यामुग्ध बनेका छन् सबै। भगवानको त्यो सौन्दर्यले यहाँ पुर्यायो त्यहाँका भक्तहरूलाई कि गोपिनीहरूको त भाग्यको सराहना उनीहरू गर्दछन्। आँखा बन्द गरेर, हो गोपी हो, तिमीहरू नि धन्य छौ। या दोहने बहनने मथनोपलेप प्रेङ्खेङ्खनार्बरुदितो क्षणमार्जनादौ गायन्ति चैनमनुरक्तधियो श्रुकण्ठ्यो धन्या व्रजस्त्रियौरुक्रमचित्तयानाः। हो, गाई दुहुँदा होस् अथवा कोही ओखलमा केही कुट्दा होस् अथवा दही मन्थन गर्दा होस्, लिप्दा होस्, झाडु बडारू गर्दा होस्, बालकहरूलाई खेलाउँदा होस्, जति त्यतिखेरै भगवान श्रीकृष्णको चरित्रको गान गर्ने गोपिनीहरू नै वास्तवमा धन्य छन्, जसको मन भगवानमा समर्पित छ भनेर भगवानका सौन्दर्यका कारण गोपिनीहरूको प्रेमसम्म पुग्नुभएको त्यहाँका सभासदहरू सबै। यता भगवानले विचार गर्नुभयो, भक्तहरूलाई कष्ट भइरहेको छ, यो शत्रुलाई अवश्य पनि मार्नु पर्यो। शत्रुम हन्तुम मनश्चक्रे, सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन यो दुष्टलाई मार्न भगवानले मन तयार गर्नुभयो। युद्ध चलिरहेको छ, भगवानको शरीर वज्र जस्तो भइरहेको छ। भगवानका वक्षस्थलमा चाणुरले प्रहार गर्छ, केही पनि हुँदैन भगवानलाई। भगवानले दुई हात समाउनु भयो उसका। केही बेरसम्म हानाहान चलिरहेको थियो। दुई हातमा समातेर भगवानले यसरी पछाडिपट्टि धकेलेर बजार्नुभयो भुइँमा। तत्कालै चाणुर समाप्त भयो। खेल खेलमा चाणुर समाप्त भयो। यता मुष्टिकसँग बलरामजीको युद्ध चलिरहेको छ। भगवानले भन्नुभयो, दाजु अब विलम्ब गर्न उनीहरूलाई समाप्त पार्नुहोस्। बलरामजी क्रुद्ध भएर एक मुक्का प्रहार गर्नुभएको थियो। मुष्टिक रगत छाड्दै छाड्दै समाप्त भयो। जति पनि अरू मल्लयोद्धाहरू थिए ती सबैलाई भगवानले लखेट्नुभयो। बलरामजीले पनि लखेट्नुभयो। सब भागाभाग चलिरहेको छ। त्यहाँ त कंस मात्रै भएको छैन। हृते कंसम विप्रमुख्या साधव साधु साध्विती। कंसदेखि अतिरिक्त सबैले साधु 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 भनेर हर्षको वर्षा गर्नुभयो, आनन्द मनाउनुभयो। परन्तु कंसलाई भने अत्यन्तै डर भएको छ। मञ्चबाट जुरुक्क उठ्यो, आसनबाट हातमा तलवार लिएको छ। ए
यी वसुदेवलाई मार, नन्दलाई मार, यसलाई मार, त्यसलाई मार, कृष्णलाई मार, बलरामलाई मार, यो मेरो राज्य लोभी, मेरो पिता भनाउँदो यो उग्रसेनलाई पनि मार, काट भनेर एकदम तिल मिलाउन थाल्यो। भगवान फटाफट फटाफट अगाडि अगाडि जाँदै हुनुहुन्छ। अग्लो मञ्च तयार गरेको छ, आसन त्यहाँमाथि अग्लो। सबैले हेर्दा हेर्दै हेर्दा हेर्दै भगवान फुत्त मञ्चमा चढ्नुभयो। कंस हातमा तलवार लिएर थरथर थरथर काँपिरहेको छ, फटफट फटफट बगबग गरिरहेको छ। भगवान केही बोल्नु भएको, गएर कंसका केसमा च्याप्प समात्नुभयो। आकाशमा फन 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 घुमाइरहनु भएको छ। प्रगृह्य केशेषु चलत किरीटम निपात्य रङ्गो परितुङ्ग मञ्चात। माथि घुमाउँदा घुमाउँदै लगभग समाप्त भइसकेको थियो। भगवानले अत्यन्तै जोडसँग तिरङ्ग मञ्चबाट भुइँमा त्यो कंसलाई फड्कार्नुभयो। कंस समाप्त भयो। कंस त मरिसकेको थियो, उसका किरीट कुण्डल सबै छरपष्ट भूमिमा। तर भगवानलाई यति क्रोध, आफ्ना पितालाई मातालाई यति दुःख दिने, भक्तलाई दुःख दिने, भगवानले विश्वको भार आफूमा लिनुभयो र कंसका छातीमा, त्यो मरिसकेका कंसका माथि फेरि भगवान ठाल हान्नुभयो। हाहाकार हुन लाग्यो। माथिबाट पुष्पको वर्षा भएको छ। कंस समाप्त भयो। देवताहरूले जय जयकार गरे। पुष्पको वृष्टि भयो। आकाशमा मङ्गल बाजाहरू बजिरहेका छन्। नेदुर्दुन्द भयो व्योम्नि ब्रह्मे साद्या विभूतयः पुष्पैः किरन्तस्तं प्रीता सशंसुर नृतु स्त्रियः। सबै अप्सराहरू नृत्य गरिरहेका छन्। कंस समाप्त भइसकेपछि भगवान कंसका नजिकै बसेर जोडसँग रुनुभयो भनेर पूर्वाचार्यहरूले यसमा बडा विनोदको अनुभव गर्नुभएको छ। भागवतमा त यो प्रसङ्ग छैन। किन रुनुभयो भगवान भन्दा पहिले त भगवानले कंसको केसमै किन समाउनु भयो यसको तात्पर्य बताउनुहुन्छ। विवाहकै समयमा माता देवकीको केसमा समातेर मार्न खोजेको थियो कंसले। त्यसकारण मातृ ऋणबाट उऋण हुनलाई भगवानले कंसका केसैमा समाउनु भयो र मार्नुभयो। दोस्रो, कंस के चाहन्थ्यो भने बलराम र कृष्णलाई लिएर आउने, कसैले पनि मारिदिन्छन् अनि मरिसक्ने बित्तिकै नजिकै गएर नाटक गर्ने, हे मेरा भान्जा मलाई छोडेर कहाँ गयौ नि, मलाई छोडेर कहाँ गयौ नि भनेर छाती पिटेर रोएर नाटक गरौँ भन्ने कंसले चिताएको थियो। कंसको यो कुभावना भगवान जान्नुहुन्थ्यो। त्यस कारणले भगवान आफै मार्नुभयो। नजिकै बसेर रुनुभयो, हे मामा कहाँ जानुभयो नि, मामा मलाई छोडेर कहाँ जानुभयो नि, भगवानले यसो भन्नुभयो भनेर पूर्वाचार्यहरूले अनुभव गर्नुभएको छ। कंस समाप्त भयो। कंसका स्त्रीहरू आएर अस्ति प्राप्ति आदि गरेका आएर विलाप गर्छन्। भगवानले सबैलाई सम्झाउनु भयो। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण